Voice by Digital. Enjoy with us. प्रकाशलाई पूजाको लागि मात्र हैन, सारा राष्ट्र प्रेमीको लागि पनि कुनै हालतमा मैले मुक्त गराउनु पर्छ। हिजोसम्म ऊ मेरो अभियानको सहयात्री थियो भने आज ऊ मेरो जिम्मेवारी भएको छ। जिम्मेवारी त म लिन्छु, तर ग्यारेन्टी गर्न सक्दिनँ। त्यो वकिललाई कानुनका सबै दफाहरू पढाउनु, हुनसक्छ भने पिएचडी नै गराउनु। धनञ्जयजी, यति छिटै त्यो वकिलसँगको हिसाब किताब छिनोफान गरिहालौँ भनाइ नै छ नि। रिस खा आफू, बुद्धि खा अर्को। किन? किनकि हाम्रो टार्गेट अभय त्यो वकिल हो। हामीले त त्यो वकिलको काँधमा बन्दुक राखेर त्यो अभयमाथि निशाना लाउनुपर्छ। लौ, तपाईँ त व्यापारी मान्छे, त्यसको हिसाब किताब तपाईँ आफै गर्नुहोस्। तर त्यो भ्रष्टाचारको फाइल चाहिँ अदालत समक्ष पुग्नु हुँदैन। फाइल नपुगे पनि त्यो अभय आफै अदालत पुग्यो भने चाहिँ के गर्नुहुन्छ? बिना प्रमाण ढोका ढोका चार्दैमा त्यसलाई कसले पत्याउँछ र? तर जनसमर्थन जुटाएरै दबाब दिन थाल्यो भने चाहिँ पार्टीबाट निकालेको मान्छेलाई कसले समर्थन गर्छ? गुड, भेरी गुड। मलाई तपाईँको यो कन्फिडेन्स साह्रै मन पर्यो किपिटा। र हुनसक्छ भने क्षेत्रीय पार्टीहरूको पनि विश्वास जित्नुहोस्, किनकि अहिले त क्षेत्रीय पार्टीहरू पनि त्यो अभयको शत्रु बनेका छन्। र शास्त्रले भन्छ, शत्रुका शत्रुहरू पनि एक आपसमा मित्र बन्न सक्छन्। र शास्त्र कहिल्यै पनि झुटो बोल्दैन। तपाईँ त पुरानो नेता, मन्त्रीसम्म भइसकेको मान्छे, तपाईँले यस्तो विषयमा बोल्नुपर्छ। हामीले भनेको कसले मान्छ र अभय बाबु? अब हाम्रो पालामा पो नियम कानुनको मूल्य र मान्यता थियो। आफूभन्दा सिनियरहरूले भनेको मान्ने गर्थे। अहिले हेर्नुहोस्, व्यक्ति पछि नियम छ, विभागै पछि कानुन छ। होइन, तपाईँ जस्तो पुरानो नेताले यस्तो विषयमा बोल्नुपर्छ, तपाईँको विचारको एकदमै महत्त्व छ। यो त तपाईँको व्यक्तिगत विचार मात्रै हो बाबु। हाम्रा राजनीति दल र तिनका नेताहरू हाम्रो विचारलाई थोत्रो र काम नलाग्ने भन्ने गर्छन्। मैले पार्टी छोड्नुको कारण पनि यिनै हुन्। यो भन्दैमा तपाईँ निराश नहुनुहोस् बाबु, म मेरो तर्फबाट तपाईँको वकिललाई खोज्ने कोसिस गर्छु। तपाईँ किन म यहाँ आउनु हुँदैन? तर पनि अहिले तपाईँ यहाँ कसरी? के भयो जनार्दनजी, पहिले पहिले त यहाँ आउन मलाई निकै निम्तो दिनुहुन्थ्यो, अब चाहिँ के भयो? त्यस्तो होइन अभयजी, हाम्रो शास्त्रमै लेखेको छ नि, जसो जसो बाहुन बाजे उसै उसै सुहा, त्यही भन्न खोज्नु भएको? त्यसो पनि म तपाईँलाई होइन, उहाँलाई भेट्न आएको। शान्ति सुरक्षाको जिम्मा लिएको एउटा जिम्मेवार सुरक्षा अधिकृत दिउँसो एउटा व्यापारीसँग फुर्सद मिलाउन सक्छ, तर एउटा पेसाकर्मी कानुनी व्यवसाय दिन दाँडै बेपत्ता भएको यतिका दिन भित्ता पनि खोजबिन गर्न किन भ्याउँदैन? त्यही सोध्न आएको। त्यो हाम्रो अनुसन्धान टोलले खोजी गर्दैछ, फेला परेको खण्डमा सार्वजनिक गर्नेछौँ। तर फेला परेन भने के गर्नुहुन्छ? फेला परेन भने परेन, एउटै व्यक्तिको पछाडि सिङ्गो सुरक्षा निकाय खटाउन त सकिँदैन। प्रकाश एउटा व्यक्ति मात्रै होइन, उस सिङ्गो पेसाकर्मीहरूको प्रतिनिधित्व पात्र हो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, भ्रष्टाचारीहरूको जन्म कुण्डली लिएर उनीहरूलाई सजाय दिलाउन प्रतिबद्ध भएको राष्ट्र सेवा कानुनी व्यवसाय हो। यो देशमा प्रकाश जस्ता हजारौँ नागरिकहरू बेपत्ता भएका छन्, अब तिनीहरू सबैको खोजी गरेर साथै छ र? यसको मतलब यहाँ कोही सुरक्षित छैन? छ, जो बलवान छ ऊ मात्रै सुरक्षित छ, जो कमजोर छ ऊ बेपत्ता पनि हुन सक्छ, अर्थात्
मत्स्य न्याय। तपाईको डिक्सनरीमा पलवानको अर्थ के हो? मेरो मात्र होइन, यो दुनियाँकै डिक्सनरीमा बलवानको अर्थ हुन्छ सत्ता र शक्तिको पुजारी, अर्थात् मत्स्य न्याय। र तपाईँ जस्तो एकजना गान्धीवादी युवा नेताको लागि यति सानो कुरा बुझ्न त्यति कठिन त नपर्नु पर्ने हो। बुझ्दैछु, एउटा एउटा कुरा बुझ्दैछु। डिएसपी साहब, वकिलको यथाशीघ्र खोजी भएन भने यहाँ धेरै मान्छेहरू हराउनेछन्। अर्थात् मत्स्य न्याय।